जय श्रीमन्नारायण। हरि ओम। श्रीमते रामानुजाय नमः। श्रीमते नारायणाय नमः। श्रीराम नारायण देव देवं श्रीकृष्ण नारायण विश्वदेवं श्रीविष्णु नारायण भक्तदेवं हृद्देव देवं सततं स्मरामः। हृद्देव देवं सततं स्मरामः। वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नारायण परम नारायण परं तपः नारायण परम ज्ञानम नारायण परागतिः। ओम नमो भगवते वासुदेवाय। नारायण परं ज्ञानम नारायण परागति। अब ज्ञान चाहिँ नारायण परक छ भने मात्रै गति पाइन्छ। यदि नारायण परक ज्ञान छैन, भक्तिले हिँड्नुभएको ज्ञान छ भने के हुन्छ? परिश्रम मात्रै हुन्छ। यस कारणले नारायण परागति। अब गति पनि, गति शब्दको अर्थ चार प्रकारको हुन्छ। के गति भनेको गमन। कता गमन? अर्चिरादि मार्गबाट भगवत धाम गमन, एक अर्थ। अब गति भनेको ज्ञान। अब ज्ञान स्वरूप कस्तो छ? आफ्नो जीवात्माको स्वरूप, परमात्माको स्वरूपलाई अवबोध गर्नु, अनुभव गर्नु, त्यसलाई भन्छ गति। नारायण परागति। अब गति शब्दको गमन, ज्ञान। अब यस्ता प्रकारको परक चाहिँ भगवान नै हुनुहुन्छ। नारायण परक बेगरको ज्ञान त्यति राम्रो हुँदैन, त्यसले मुक्ति हुँदैन। त्यस भक्ति बेगरको ज्ञान। श्रेयश्रुतिम भक्ति मुदस्यते विभो भनेर 10औं स्कन्धको 14औं अध्यायमा भन्नुहुन्छ। ब्रह्माजीले स्तुति गर्नुभएको छ। श्रेयश्रुतिम भक्ति मुदस्यते विभो क्लिशन्ति केवल बोध लब्धै। बोधको लागि मात्रै, ज्ञानको लागि मात्रै प्रयास गर्छ र भक्तिलाई छाड्छ भने त्यो काम लाग्दैन। त्यसले के गर्ने र? तर ज्ञान र वैराग्यले युक्त भएकी भक्ति चाहियो भक्तलाई। यहाँ भगवान भन्नुहुन्छ, श्री भगवान नरोधयति माम योगो न सांख्यम धर्म एव च न सद्यस्तपस्त्यागो निष्ठा पूर्तम न दक्षिणा व्रतानि यज्ञ सन्नांसि तीर्थानि नियमा यमाः यथा वरुन्धे सत्संग सर्वसंगापहो हिमाम। न माम मलाई योगले पनि नरोधयति न साधयति। योगले पनि मलाई साधन गरेर भेट्दैन। न साधयति, न रोधयति, न साधयति। योगले, सांख्य शास्त्रको विचारले पनि हुँदैन। धर्म एवच, धर्मले मात्रै पनि भएन। स्वाध्याय नित्य वेद अध्ययन गर्नाले मात्रै पनि हुँदैन। तपस्या गर्नाले, त्याग दान गर्नाले, अब इष्ट यज्ञ पूर्त धर्म, इष्ट धर्म पूर्त धर्मले पनि न हुँदैन। दक्षिणा दिएर पनि न प्राप्त गर्दैन। साधन न साधयति, न रोधयति, न साधयति। व्रत गरोस्, यज्ञ गरोस्, छन्दांसी वेद अध्ययन गरोस्, अनि तीर्थ जाओस्, यम नियम आदि गरिएका यी साधनहरू गरे तापनि त यथा न अवरुन्धे मलाई प्राप्त गर्दैन कि जसमा सर्वसंग अपह, सम्पूर्ण संसारको आसक्तिलाई अपह भनेको नष्ट गर्ने चाहिँ के हो त भन्दा सत्सङ्ग। सताम सङ्ग, सत्सङ्ग
त्यस्तो सत्सङ्गबाट मात्रै माम मलाई साधयति प्राप्नोति अर्थात् प्राप्त गर्छ, मलाई पाउँछ सजिलै। सत्सङ्ग भनेको त्यस्तो हो। सत्सङ्गको महिमा यहाँ विशेष गरेर भगवानले उद्धवजीलाई बताउँदै हुनुहुन्छ। अब सत्सङ्गेन, सत्सङ्गबाट दैत्यहरू, यादुधानहरू, मृगा, खगा, खग भनेको पक्षीहरू, अब यिनीहरू पनि गन्धर्व, अप्सरा, नाग, सिद्ध, चारण, गुह्यक आदि गरेका यी सबै सत्सङ्गबाट मुक्त भए। नभए खग भनेको के, गरुड पनि खगै हुन्, पक्षी हुन्। अब यतापट्टि जटायु पनि त पक्षी हो नि, तर जटायु ट्रक्क कयाधु धव आदय, त्वाष्ट्र भने क्या हो, कयाधु, कायाधु भनेको, कायाधु भनेको को, प्रहलादजी, कयाधुका पुत्र। त्वाष्ट्र भनेका वृत्रासुर। आदय भनेको धेरै अरू पनि, यस्ता पनि मतपदम भव, मतपदम प्राप्ता, मेरो स्वरूपमा प्राप्त, मेरो स्वरूपलाई जाने गए मेरो लोकमा। अब वृषपर्वा, बलि, बाण, बाणासुर, अब यी मय दानव, विभीषण, सुग्रीव, हनुमान, ऋक्ष भनेको ऋक्षराज त्यो भालु, गज भनेको गजेन्द्र, गृध्र, गिद्ध, सम्पाति भनौँ उता जटायु, वणिकपथ, वन्या, समान्तिर नाम वैश्य आदि यी वैश्यहरू, यिनीहरूले पनि अब सत्सङ्गबाट प्राप्त। व्याध धर्म, अब धर्म व्याध भन्ने एकजना थियो, त्यो तुलाधार व्याध, कुब्जा भए। यो महाभारतका ती धर्म व्याध आउनुभयो बा? तिनै हुन् व्याध। अरू त्यस्ता पनि भन्ने यहाँ एउटा उदाहरण दिएको। अरू व्याधै छ भने पनि मेरो भक्त छ भने मेरो लोकमा। कुब्जा ब्रजे गोप्य, यी गोपिनीहरू, ब्रजका गोपिनीहरू पनि के यिनीहरूले के श्रुतिगणहरू पढेका थिएनन्, अध्ययन थिएन, केवल प्रेम भक्ति सत्सङ्गबाट। अब यज्ञ पत्नीहरू अपरे यस्तै, त्यही नाधि त श्रुतिगण, तिनीहरूले न अधि त पढेको थिएन श्रुतिगण, वेद शास्त्र केही पढेकै थिएन, त्यही न उपासित, मतमा कोही उपासना गरेको थिएन। श्रेष्ठ जनहरू, महात्मा गुरुजनहरूलाई उपासना सेवा नगरिकन पनि अव्रत तप तपस, जो व्रत नगर्ने, अनि अव्रत तप्त तपस, अब तपस्या नगरेका भनौँ, अतप्त तपस, तपस्या नगरिकन पनि सत्सङ्गात माम उपागता, ममा प्राप्त हुँदा भए। केवलै नै भावेन गोप्यो गावो नगा मृगा। अब यहाँ भन्नुहुन्छ भगवान उद्धवलाई, केवल मेरो भावेन प्रेमद्वारा गोप्य गोपिनीहरू मेरा प्रिय भए। गाव गाईहरू पनि मैले वंशीको ध्वनि गर्दै भने वरिपरि आएर उनीहरू श्रवण गर्थे। कोही मिठो मिठो घाँसलाई मुखमा राखेर नचपाइकन ठाडा ठाडा कान लगाएर सुन्दथे। अब नगा भनेका क्या हो, वृक्ष। न गच्छन्ति ती नगाहा, वृक्ष स्थिर रहनेवाला जो। अब वृक्ष कौन, यमल अर्जुन पनि त वृक्ष थिए। मृगजन जन्तुहरू, एन्ने मुड थिए नागा, नागहरू, मूर्ख बुद्धि भएका अरू नागहरू, काली आदि गरेका नागहरू, यिनीहरू पनि अन्जसा सिद्ध भएर माम इयो प्रापो, ममा प्राप्त हुँदा भए। तिनीहरू यम्न योगेन साङ्ख्येन दानव्रत तपोद्धरैः व्याख्या स्वाध्याय सन्न्यासैः प्राप्नुवान् यत्नवानपि। यमजलाई योगबाट, साङ्ख्य शास्त्रबाट, दानबाट, व्रतबाट, तपस्याबाट, अद्धरैः यज्ञबाट, और व्याख्या गरे, शास्त्रको व्याख्या, अध्याय स्वाध्याय
सन्यास इत्यादिद्वारा पनि यत्नमान अपि प्राप्त या नप्राप्नु या। अब यदि सत्सङ्ग छैन भने अब तिनीहरू पनि प्राप्त गर्दैन। यी सबै साधनबाट मुख्य चाहिँ के हो भने प्रेम। यहाँ भनौँ केवलै नै भावेन गोप्य, जसरी गोपिनीहरूले प्रेम भाव गरेर मलाई प्राप्त गरे त्यस्तै गर्ने। किनभने रामेण सार्धम मथुराम प्रणीते स्वफल्किना मयि अनुरक्त चित्ताः विगाढ भावेन न मे वियोग तीव्राधयोन्यम ददृशु सुखाय। अब यहाँ भन्नुहुन्छ कि मया म रामेण सार्धम मथुराम प्रणीते सती। अब म रामले शहीद भएको, बलराम दाउले शहीद भएको म मथुरामा गएँ। कसले लगाओ? स्वफल्किना फल्किना। अब स्वफल्किना भनेको अक्रुरबाट म गएँ मथुरामा। यतापट्टि बाटामा घरमा मै अनुरक्त चित्ता, ममा कति प्रेम गरे तिनीहरूले। अब यो अक्रुरले लाग्यो हाम्रा प्रिय प्राणाधार। अब यो क्रूर किन राखे? यो यस्तो क्रूर राख्नुपर्ने अक्रूर कसले राखो नाम आदि आदि गरेर अब तिनलाई श्राप्तै बाटामा गएर विगाढ भावेन, विगाढ भनेको अत्यन्त गहिरो प्रेम गरे। अब न मे वियोग, अब मे वियोग न, अब किनभने मेरो वियोग त गरेनन्, मनमा त चिन्तना गरे नि। तीव्राधयोन्यम ददृश्य सुखायो। अर्को कुरा चाहिँ अब उनीहरूले सुखको लागि केही देखेन, केवल मेरै स्वरूप चिन्तन गरे। आधी भयो, तीव्र आधय भनेको मानसिक पीडा भयो उनीहरूलाई। आधी भनेको मानसिक पीडा, व्याधि भनेको शारीरिक पीडा, रोग। तास्ताक्षेपा पृष्ठ तमेन नीता मयैव वृन्दावन गोचरेण क्षणार्धताः पुनरङ्गतासां हिना मया कल्पसमा बभूवुः। अब तास्ताक्षेपा पृष्ठतमेन नीता, अब पृष्ठतमेन नीता मया एव। अब मैले शहीद भएका ती क्षेपा भनेको रात्रिहरू के गरे? वृन्दावन गोचरेण, वृन्दावनमा गाई चराउँदा हुँदी उनीहरू कस्ता भए? एक क्षण पनि उनीहरू क्षणार्ध बन्दा एक क्षण पनि उनीहरूले छाडेनन् मलाई। पुनः अङ्गतासाम, यिनीहरूले के गरे त भन्दा कल्पसमा हिना मया, मया कल्पसमा क्षेपा, क्षेपाको हिना हो विशेषण। कल्पसमान ठाने उनीहरूले। अब एक दिन एक रात नदेख्दा हुँदी कल्पसमान। अब यस्तो ठान्नथे अब भगवान्लाई कहिले दर्शन गर्नु हो भनेर उनीहरूको मनमा खाली भावना नि ममा चिन्तन गर्थे गोपीहरू। तानाविदन्मयी अनुरक्त मनुसङ्गबद्ध धिय अनुबद्ध धिय मयि अनुसङ्गबद्ध धिय स्वम आत्मानं अदस्तथा इदं यथा समाधौ मुनयोब्धितोये नद्य प्रविष्टा इव नाम रूपे। अब तिनीहरूले केही पनि देखेनन्, किनभने घरको कामहरू। मै अनुसङ्गबद्ध भए, बुद्धि चाहिँ मै अनुसङ्गबद्ध धिय, ममा प्रेम त्यस्तो हो। ममा मै अनुबद्ध बुद्धि चाहिँ लागिरह्यो ममा। ता न अभिधान, अरू देखेनन् उनीहरूले, केही पनि देखेनन्, केवल मेरै स्वरूप देखे, चिन्तन गरे। अब स्वम आत्मानम, आफ्नो आत्मालाई अध इदम, यो केही पनि देखेन। यहाँ मेरो शरीर छ, आत्मानम भनेको शरीर छ। अब यो इदम भनेको यो वस्तु छ, यो घर व्यवहार छ, यो संसार छ भन्ने उनीहरूले देखेन, न अभिज्ञ। अब उनीहरूले जानेनन्, केवल मेरो। जसरी यथा समाधौ मुनयोब्धितोये नद्य, जसरी समाधिमा मुनिहरूले मेरो चिन्तन गर्छन्, केवल सम्पूर्ण इन्द्रियहरूलाई जितेर म माने मन बुद्धि अर्पण गर्दछ भने त्यस्तै प्रकारले तिनीहरूले अर्थोक देखेन। अब कसरी? अब नद्य, नदीहरू अब समुद्रमा प्रविष्टा इव अब्धितोय प्रविष्टा नद्य। अब अब्धितोय भनेको सागरमा गएर चाहिँ नदीहरू त मिल्दछन्,
अब तिनीहरूको के नाम रूपता समाप्त भइगयो नि। गङ्गाजी गएर मिलिन्, गङ्गा भन्दै अरू अरू गण्डकी आदि जस्तो नाम थियो। अब सागरमा गएर मिलेपछि हरायो, नाम न रूप सागरै भयो। हो भने जस्तै अब ती समाधिमा त्यसरी मुनिहरूले सबै कुरा बिर्सेर केवल ममा नै संलग्न हुन्थ्यो उनीहरूको मन बुद्धि इन्द्रियहरू। मतकामा रमणम जारम स्वरूप विदो अबलाहा ब्रह्ममाम परमं प्रापु संगात शतसहस्रशः संगात शतसहस्रशः छत्तसहस्रशः। अब मतकामा अब ममा नै प्रेम गरे कि जार स्वरूप गरेर ममा रमण गर्थे उनीहरू। तर अब के भने अस्वरूप विदो बला, मेरो वास्तविक रूप चाहिँ उनीहरू जान्दैनथे। अबला ममा नै प्रेम गर्थे, जार बुद्धि जस्तो गरेर सेवा गर्थे। माम परमं ब्रह्म प्रापु सत्सङ्गात शतसहस्रश। अब हजारौँ सत्सङ्ग गर्दथे अनि सत्सङ्गबाट नै उनीहरूले ममा प्राप्त गरे। अब सत्सङ्गको उपलब्धि क्या हो? सत्सङ्गात भव निष्प्रियो गुरुमुखात् त्रिशं प्रपद्यात् ममान् प्रारब्धम परिभुज्य कर्म सकलम प्रखीन कर्मान्तरः भनेर इत्यादि भनेको छ। अब सत्सङ्ग भनेको अत्यन्त उत्तम हो। सत्सङ्गबाट नै ज्ञान प्राप्त हुन्छ। महापुरुषको गुरुहरूको सेवाबाट गुरुहरूको आदर गरेर अनि ज्ञान प्राप्त हुन्छ, मन्त्र प्राप्त हुन्छ र त्यसबाट अनुसन्धान। अब त्यस कारणले सत्सङ्गबाट नै धेरै ज्ञान प्राप्त हुन्छ। तस्मात् उद्धवोत्सृज्य चोदनां प्रतिचोदनां प्रवृत्तञ्च निवृत्तञ्च श्रोतव्यं श्रुतमेव च। तस्मात् त्यस कारणले तिमी हे उद्धव चोदनां प्रतिचोदनां उत्सृज्य, चोदनां भनेको वेदको विधि जे भनेको छ, वेदले बताएको छ सत्कर्म गर, यस्तो गर। तर पराकाष्ठा भइसकेपछि के प्रतिचोदनां भनेको निषेध। अब विधि र निषेध चाहिँ कसले बताउँछ भन्दा वेदबाट। अब प्रवृत्ति मार्ग पनि वेदले दर्शाउँछ, निवृत्ति मार्ग पनि। श्रोतव्यम भगवान मेरो गुणानुवाद श्रवण इत्यादि श्रुतम एवं चाहिँ यो सबै शास्त्रहरू पनि जति जानेको छ, जति प्राप्त छ, ज्ञान प्राप्त गरिन्छ, वेदको ज्ञान, निषेध, विधि अनि अब यो प्रवृत्ति निवृत्ति मार्ग धर्म पनि त्याग गरेको छ, सुन्न पनि त्याग गरेको छ। अब श्रुत भनेको शास्त्रहरूको अध्ययन इत्यादि। अब यो त्याग गरेर यो सबै त्याग गरोस्, तर माम एकमेव शरणम आत्मानं सर्वदेहिनां याहि सर्वात्म भावेन मया स्यात् अकुतो भय ह्यकुतो भय हि अकुतो भय। अब यसमा चाहिँ फेरि मेरो शरण परेन भने केही पनि हुँदैन भनेको वास्तव। माम एक एव शरणम, मै नै हुँ मुख्य शरण दिनेवाला। म कस्तो हुँ? सर्वदेहिनाम आत्मानम, सम्पूर्ण प्राणीहरूको घर घरमा रहनेवाला आत्मा स्वरूप हुँ म। यस कारणले सर्वात्म भावेन, सम्पूर्ण आत्मभाव भने क्या हो? मन बुद्धि सबै इन्द्रियहरू ममा अर्पण गरेर, भाव भनेको प्रेमद्वारा के गर? याही माम एकम एव माम शरणम याही, शरण पर्नु। यसो गर भने के हुन्छ? मया अकुतो भय स्यात् त्वम भन्नुहुन्छ। स्यात् स्याताम स्यो, स्या स्याताम स्यात स्याह त्वम स्याह। अब यस्तो क्रियापद भयो। कता गयो त विसर्ग? लोभ भयो। हि निश्चय अकुतो भय, कहीँबाट चाहिँ भय हुँदैन। भयातीत हुन्छ मेरो शरण परेपछि। तर मेरो शरण नपरिकन जति कर्म गर, जति शास्त्र पढ, त्यो सिद्ध हुँदैन भन्नुहुन्छ भगवान। अब उद्धव उद्धवजी भन्नुहुन्छ
संशय तृणतो वाचम तव योगेश्वरेश्वर न निवर्तत आत्मस्थो येन भ्राम्यति मे मन। अब मलाई ठुलो शङ्का भयो, हे योगेश्वरेश्वर, योगेश्वरका नि ईश्वर तपाईँ, तब तपाईँको वाचम तृणतः शून्य भएको मेरो चाहिँ संशय न निवर्तते, निवर्तत, अब न निवर्तते, हट्दैन, किन हटेन? आत्मस्थ येन भ्राम्यति मे मन, हजुर आत्मामा हुनुहुन्छ र पनि येन मन मे भ्राम्यति, मेरो मन चञ्चल भयो। अब कता के गरौँ? अब हजुरले भन्नुभयो श्रोतव्य पनि छैन, श्रुत शास्त्रले पनि केही गर्दैन, प्रवृत्ति निवृत्ति मार्गले केही गर्दैन, वेदको विधान निषेध यो विचार गरेर कर्म गर्दा नि केही हुँदैन। त मलाई ठुलो शङ्का लाग्यो, यो शङ्कालाई निवृत्ति गरिदिनु होला। यस्ता प्रकारले जिज्ञासाद्वारा प्रार्थना गर्नुहुन्छ र भगवान बताउनुहुन्छ। फेरि श्री भगवान वाचो स एष जीवो विवर प्रसूति प्राणेन घोषेण गुहां प्रविष्टः मनोमयं सूक्ष्ममुपेत्य रूपं मात्रा सरोवरणैव स्थविष्ठः। स एष, यो जीव भनेको क्या? यहाँ चाहिँ ईश्वरवाचक भयो है। जीव, जीव भनेको ईश्वर यहाँ भन्नु पर्यो। किनभने जीव प्राण धारणे, सम्पूर्ण प्राणीहरूलाई जीवदान प्राण दिएर बचाउने को हो त भन्ना जीव हो। यसको व्याकरणले जीवको जीवाउने, सञ्चालन गराउने, सबै स्थावर जङ्गमलाई भन्ने कुरामा जीव हो शब्द भयो। जीव बल प्राणनयो हो भन्ने धातुले बल दिने, इन्द्रिय बल दिने, मन बल, सबै शरीर बल, अनि जीव भनेको ईश्वर विवर प्रसूति प्राणेन घोषेण गुहां प्रविष्ट। अब विवर प्रसूति भनेको क्या? मूलाधार, स्वादिष्ठान, मणिपूरक, अनाहत, विशुद्धि, आज्ञा, यस्तो प्रकारले सेवा गर्छन् सज्जनहरूले। अब यस्तो, अब त्यो विवर प्रसूति भनेको जहाँ जहाँ चाहिँ मूलाधार आदि चक्रमा, विवरमा, त्यो स्थानमा रहनेवाला भगवान स्वरूप। त्यस्ता कसरी? प्राणेन घोषेण गुहां प्रविष्ट, जीव प्राणद्वारा, प्राणको घोष भनेको शब्दद्वारा, गुहां प्रविष्ट भनेको षड्चक्र रूपी गुहामा प्रविष्ट भएर अनि त्यसैमा भगवानको स्वरूप, दिव्य स्वरूपलाई भक्तजनहरूले, साधकहरूले अनि चिन्तन गर्छ, षड्चक्र चिन्तन। अब यहाँ कसरी त्यहाँ बुझ्ने त भन्दा मनोमय सूक्ष्म वेद्य रूपम। मूलाधार चक्र कहाँ छ? अब गुदाद्वारदेखि अलिकति मास्तिर त्यहाँ बस्छ मूलाधार। अब त्यो प्राणहरू श्वास यातायात गर्नको लागि, श्वास प्रश्वास गर्नको साधन गर्नको लागि अब प्राण त्यहाँ बस्यो। अब त्यहाँदेखि घोषणा गुहां प्रविष्ट, अनि त्यहाँदेखि आयो कि कहाँ आयो त भन्दा नाभि चक्रमा आयो। नाभि चक्रमा के? मूलाधार, स्वादिष्ठान भनेको नाभिदेखि मनतिर, अनि नाभिमा आयो स्वादिष्ठान, मूलाधार, स्वादिष्ठान, मणिपूरक चक्र भन्छ। त्यहाँसम्म ल्यायो अब श्वास प्रश्वास खिचेर। अब त्यो साधकले अब त्यहाँ फेरि गुहां मनोमयम सूक्ष्म, मन अत्यन्त सूक्ष्म रूप त्यहाँ प्राण आयो नि त। प्राणेन घोषेण, शब्द त प्रकट भएको छैन अहिले त। अब त्यहाँ भयो सूक्ष्म, अनि उपेत्य रूपम, सूक्ष्म रूपम उपेत्य, त्यहाँदेखि सूक्ष्म भएर अनि मणिपूरकदेखि आयो अब उपर वक्षस्थल, कण्ठस्थलमा के छ? मणिपुर, मूलाधार, स्वादिष्ठान, मणिपूरक, अनाहत, विशुद्धि चाहिँ आइपुग्यो। अब हृदयमा नि अनाहत आयो, अनि अब आयो विशुद्धि चक्र कण्ठको भित्र, कण्ठस्थानको भित्र। त्यहाँ आएपछि के हुन्छ भन्दा अब मात्रा, स्वर, अब त्यहाँबाट चाहिँ बिस्तारै श्वास मात्रै आयो त्यहाँ। अब त्यो त अपरोक्ष छ, देखिँदैन, सूक्ष्म छ, तर प्रत्यक्ष अब त्यहाँ स्वा मात्रै गर्छ। घोष त हुन्छ, घोषेण गुहां प्रविष्ट छ,
होस् हुन्छ तर बाहिर प्रकट भएन नि। अब 4वटा वाणी हुन्छन्, परा, पश्यन्ती, मध्यमा, वैखरी। अब यी 4 प्रकारका वाणी या घाँटीमा आयो कि विशुद्धि चक्र या त्यो त प्रकट भएको छैन, शब्द बनिँदैछ। अब प्रकट भएको छैन त अब कसरी प्रकट हुने त भन्दा त्यसलाई भन्छ नाद। र त अव्यक्त शब्दलाई नाद भनिन्छ नि। अब बाहिर ननिक्लिँदा त्यो शब्द त सुनिँदैन, श्वास मात्रै चाहिँ उ गर्छ। हो त्यसो हुँदा अब वर्ण मात्रा भयो, मात्रा अनि भयो स्वरबाट भनेको अ आ इ ई उ ऊ आदि स्वर, अनि वर्ण भनेको चाहिँ कदेखि लिएर ज्ञसम्म इत्यादि हो। यस्तो वर्ण चाहिँ अनि स्थूल रूपले निक्ल्यो है बाहिर, हो त्यसैलाई शब्द ब्रह्म भयो नि त। अनि शब्द बन्यो। अब बाहिर निक्लिँदा बोलीको प्रकाश भयो नि त। भित्र त अब श्वास मात्रै, सास मात्रै छ, भित्रभित्र घोष त छ, प्राणै न घोषेन। तर यहाँ बाहिर निक्लेपछि त अब शब्द ब्रह्म, त्यसैलाई भन्छन् वेद। त्यही शब्दबाट वेद बन्यो भन्ने कुरा आयो। अब स्वर वर्ण इति स्थविष्ठ अब त स्थूल रूपले अब प्रकट भयो। अघि सूक्ष्म थियो, अहिले स्थूल रूप आयो। माने प्रकट हुँदा हुँदै जान्यो कि यहाँ शब्द उच्चारण हुँदो रहेछ मुखबाट। अब यसलाई के भन्छन्, अब परावाणी भयो। परावाणी त अब प्रकट भएको छैन। अनि पर पश्यन्ती, अब पश्यन्ती भनेको अनि चाहिँ त्यस्ता साधकहरूले देख्न थाले ज्ञानबाट, अनि देख्न थाले, भविष्यवाणी जान्न थाले, अनि स्वर वर्ण इत्यादि प्रकट भयो नि त शब्द। अनि त्यसबाट चाहिँ साधन गरेर अनि जान्न थाले, त्रिकालदर्शी भए। अब त्रिकालदर्शी भए, अब परा पश्यन्ती भए। अब मध्यमा फेरि त्यही प्रकट हुन्छ। अब मध्यमा कसरी भयो त भन्दा हुँदी अब त्यहाँदेखि त्यो शब्द बोलीबाट बोध हुन्छ। अनि चराचुरुङ्गले यसो बोल्ने। मध्यमा भनेको क्या हो, निशा दर्श भगान्दा र षड्ज मध्यम थैवता। मध्यम चराचुरुङ्गीको जस्तो बोली प्रकट भयो, शब्द आयो भनौँ न मुखबाट। अनि हो त्यस्तै गर्दै अनि परा पश्यन्ती मध्यमा, अनि वैखरी। अब तिनै वर्णहरू स्वर वर्ण र 36 व्यञ्जनबाट मिलेर अनि वैखरी भएपछि अनि सबैको भाषामा परिणत भयो है शब्द। अनि वैखरी 4 प्रकारको वाणी। अब यहाँ यस्ता प्रकारले जान्नु पर्यो। स्थविष्ठ इति बड भनेको अक्षर वर्ण। अब यहाँ अर्कोमा यथा नलखे नीलबन्धुरुष्मा बलेन दारुण्यधिमथ्यमानः अणुप्रदातो हविषा समिध्यते तथैव मे व्यक्तिरियन् हि वाणी। अब भगवानले भन्नुहुन्छ, यहाँ उद्धवजीलाई बताउनुहुन्छ त्यो ईश्वरको लक्षण पनि यही हो। यथा अन्नल, अन्नल भनेको क्या हो, अग्नि। अब जसरी अग्नि, अब के हुन्छ, खे अनिल बन्धुरुष्मा। अब अग्निको मित्र चाहिँ को हो त, अग्निको मित्र को हो, वायु हो। वायु नभइकन अग्नि बल्दैन अरे। जहाँ वायु छ वहाँ अग्नि। अग्निलाई जलायो बत्तीमा, त्यो बत्तीमाथि अनि केही घपनीहरू लगाइदियो भने त्यो अग्नि निम्छ। अनि त्यो उगारो भने अब फेरि बाल्नु पर्यो नि, निभो उसको योनिमा अब उसको उसमा प्रवेश हुन्छ, निभो भनौँ बुतो। अनि भरे त्यो निकालेर बालेको चाहिँ फेरि निम्दैन, किन वायुले त्यसलाई सहायता दिन्छ। अनि हो त्यसो हुँदा अब अनिल बन्धु, अनल, अनिल भनेको हावा हो, अनल भनेको अग्नि हो। अब त्यो कसरी हुन्छ त भन्दा खे भयो है, खे उष्मा भयो। उष्मा भनेको क्या हो, तातोपन। अग्नि उष्मा भनेको तातोपन। अब आकाशमा बिजुली चम्क्यो, बिजुली चम्किँदा त्यसमा पनि त कति उष्मा छ, तातो।
पहिले त प्रकट भएको थिएन, फुस्स एउटा मिलिक्क गरो के होला भन्दा भन्दै अब त्यहाँ त अग्नि वज्र पर्दा अब अग्नि भयो हो, त्यसको तातो अब कसरी त्यस्तो भयो त? त्यो कहाँ छ भन्दा त्यो गुप्त छ, त्यो देखिँदैन, अपरोक्ष छ। अब परोक्ष गर्नु त के साधन त गर्नु पर्यो नि त। अब कसरी त भन्दा बलेन बलपूर्वक दारुणी भनेको काष्ठमा संहितामा। अब अधिमध्यमान मथन गर्दा हुँदी चाहिँ के हुन्छ भने अणुप्रदात सानो चिनगारी प्रकट हुन्छ। त्यो काष्ठभित्र छ अग्नि, त्यो चिनगारी चाहिँ अनि प्रकट भयो। अब किनभने त्यहाँ घोट्नु पर्यो, घोटेर अणु प्रदात, अनि फेरि त्यही अणुबाट अनि कोही यसो उसो लकडीहरू झिरिमिटी इत्यादि लगाएपछि के ठुलो बल छ। अनि त्यहाँ फेरि हविसा समिध्यते। अब अनि हवन गऱ्यो भने त के हुरुरु बल्छन्। जति लकडी दाउरा थप्यो त्यति, जति घिउ लगाइदियो त्यो बल्दै बल्दै ठुलो हुन्छ। तथैप त्यो व्यक्ति इमी बाणी त्यस्तै प्रकारले मे भनेको मेरो, तथैव इयम व्यक्ति अब अव्यक्ति थियो, पहिले अदृश्य थियो। जसरी अग्नि पनि काष्ठमा अदृश्य थियो त्यस्तै प्रकारले अनि मेरो बाणी पनि अब व्यक्ति भएर अनि शब्द ब्रह्म हुन्छ। त्यो शब्द त बनाउनु पर्यो नि, बाहिर प्रकट भएपछि यस्तो शब्द रहेछ। अनि शब्द ब्रह्मणि निष्णातो न निष्णातो परेद्यदि श्रम एव तस्य फल ह्यधेनु विवरक्षत भने जस्तो। अब अनि बाणी त्यो हो। अब यहाँ भन्दै हुनुहुन्छ भगवानले उद्धवलाई, एवं गति कर्म गतिर विसर्गो। अब घाँडो रसो दृक् स्पर्श श्रुतिश्च संकल्प विज्ञान मथाभिमान सूत्रम रज सत्तमो विकार। अब यस्ता प्रकारले गति भनेको क्या हो? गद व्यक्तायम बाची, अनि बोली भयो है। अब त्यही अब शब्द भन्यो, शब्दबाट बोली अब प्रकाश भयो। यो बोल्दैछ भने अनि ज्ञान भयो। अनि कर्म गर्छ केले? अब कर्म गरो हातले, अनि हस्त भने त्यो कर्मेन्द्रिय भयो। अब गति भनेको बोल्ने शक्ति भयो। गद व्यक्तायम बाची कसरी भयो गद गति? अब सर्वधातुभ्य इन प्रत्यय भएर गति बन्यो। इन प्रत्यय हुँदा गद इ गति। गति भनेको बोली, गद व्यक्तायम बाची। अनि कर्म भनेको के गर्छ त? हातले काम गर्छ, उद्योग गर्छ। अनि गति भनेको पाउले के गर्छ? पाउले गति गमन गर्छ। अब अनि विसर्ग केले गरौँ? पायुले झाडा पिसाब इत्यादि त्याग गर्नेवाला। अनि घ्राण भनेको नाकले के गर्छ? गन्ध, त्यसको विषय। रस भनेको जिह्वाले के गर्छ? मिठो मिठो खानु। अब यस्तो प्रकारले यो यस्तो रहेछ, पिरो तितो अमिलो इत्यादि त्यो रस छुट्टिन्छ। दृक् भनेको नेत्रले रूप राम्रो नराम्रो। स्पर्श भनेको पर्श केले? वायुले। श्रुति भनेको त्यो शब्दले अब के गर्छ? कानले, त्यसको विषय। संकल्प के गर्छ? मनले। संकल्प विकल्पकात्मनम मकम मन, विचार गर्ने नगर्ने, के गरौँ कसो गरौँ भन्ने त्यसको चाहिँ कर्म हो नि त मनको। यो कर्मको कुरा बताउँदै हुनुहुन्छ भगवान उद्धवलाई। संकल्प। अब विज्ञान भनेको क्या हो? अब विज्ञान भनेको चाहिँ अब त्यसको ज्ञान भनौँ। अब यस्तो हो है भन्ने, त्यसलाई चाहिँ विज्ञान केले त दिन्छ त भन्दा बुद्धिले। अब बुद्धिबाट नै विज्ञान हुन्छ। अनि विज्ञानम अथ अभिमान। अनि अभिमान कहाँबाट आयो त? अभिमान भनेको अहङ्कारबाट हुन्छ। अभिमान अहङ्कारबाटै हो। मान हिंसायम अभित। अभिमान भनेको मान भनेको यसलाई अहङ्कार भन्छ। अब अहङ्कार 3 प्रकारका हुन्छन् भनेर हामीले पढ्दै आएका छौँ। 3 प्रकारको सात्विक राजस तामस, यी अहङ्कार भए है। अब यी इन्द्रियको कुरा। सूत्रम भनेको क्या हो? महत्त्व। अब सूत्र भनेको महत्त्व।
अनि यतापट्टि प्रकृति भयो, प्रकृतिबाट महतत्व भयो, प्रकृति भनेको माया, अनि सूत्र भनेको महतत्व। अब महतत्वबाट अनि हुँदै हुँदै अहङ्कार, 3 प्रकारका, अनि सात्विक राजस तामस, अनि इन्द्रियका देवता, इन्द्रिय मन बुद्धि अहङ्कार, ती देवताहरू तिनीहरूले अनि यो ब्रह्माण्ड श्रेष्ठ। अनि सूत्रमा रज तम तमो विकार, रज सत्व तमो विकार, अनि त्यसको विकार पनि त्यही महतत्व आदि भएर त्यो आएको हो। र यस्ता प्रकारको यो विराट स्वरूप भन्नु नै यो शरीरको वर्णन गर्नुहुन्छ। विराट स्वरूपकै कुरा हो यो। अयम जीव स्त्रिवितब्ज योनि, योनि अव्यक्त एको वयसा साध्य। अब अयम भनेको यो जीव भनेको यो जीव स्वरूप भयो नि त। अब ब्रह्माण्डमा रहनेवाला भनौँ, ब्रह्माण्ड सृष्टि भयो है। अब कस्तो भयो, अब त्यसको विश्लेषण। अब अयम हि निश्चय जीव, अब जीव प्राण धारणे। अब प्राण त दिनुभयो त भगवानकै शक्ति हो। अब त्रिवृत, अब 3 प्रकारको कर्ता पनि भगवान, कर्ता करण कारण। यी अब्ज योनि भनेको कि अब भनेको पानीबाट, ज भनेको जन्मियो कमल, कमलको योनि भनेको क्या हो, त्यसैको कारण ब्रह्माण्ड भयो। त्यही कमलभित्रै ब्रह्माण्ड रच्नु भयो। नाभिबाट उम्रेको कमलको बिचमै अब ब्रह्माण्ड सृष्टि गर्नुभयो भगवान। त्यो कसले? अव्यक्त रूप। अब एक ब्रह्म, एक एव। त्यहाँ को थियो त अर्को? एको हम ब्रह्म, वेदले भन्यो एक भगवान। अब आद्य भनेको आदौ भव आद्य, त्यहाँभन्दा पहिला को थियो र? स वयसा भनेको कालचक्रेन, वयसा कालचक्रेन, कालचक्रमा अब घुमाइदिनु त्यो ब्रह्माण्डलाई। यो ब्रह्माण्ड स्वरूप शरीरलाई अब कालचक्रै त भयो नि त। अब हामीहरूको त्यो सूक्ष्म रूपले विचार गरौँ। अब यहाँ कालचक्रले हाम्रो आयु इत्यादि, दिन रात आदि, अणु परमाणु हुँदै हुँदै अब यो कालचक्र हो। ऐसा कालचक्रेन भगवानले। तर भगवानको कति शक्ति छ त? अब विश्लिष्ट शक्ति बहुधेव भाति। अब भगवानको शक्ति के छ त? विश्लिष्ट शक्ति। हेर त, अब भगवानको विश्लिष्ट भनेको विभिन्न शक्ति भएको भगवान। अब के भगवानको एउटै शक्ति छ र? ती प्राणीहरूलाई कति कति शक्ति दिनुहुन्छ, स्थिर स्थावर जङ्गमलाई। अब बहुधैव भाति, धेरै भएर अनि हुन्छ त्यो जीवात्मा पनि। त्यहाँ भाति प्रकाश हुनुहुन्छ भगवान। भगवान हुनुहुन्न भने त केही कसैले गर्नै सक्दैन। सत्ता स्थिर चरमा सत्ता भाति भादीप्तौ प्रकाश त भगवानको प्रकाश छ यो सबै शरीरमा। जुन यो प्राण गइसकेपछि के हुन्छ त? त्यो शब्द पनि हरायो। शब्द अब प्राण गइसक्यो त अब त्यही हो। अनि अब त्यो हुन्जेल चाहिँ भाति हाम्रो स्वरूप छ, हाम्रो ज्योति छ, जीवको ज्योति छ। यो वृक्षहरू पनि तल मर्यो भने कस्तो रुख अब सुक्छ, पाउलिन सक्दैन। त्यस्तै हाम्रो पनि अब हुँदै हुँदै आयु क्षीण गर्दै गर्दै काल वयस काल चक्रेन। अब अनि बहुधैव भाति भगवान त्यस्ता हुनुहुन्छ। आद्य छ वयस काल चक्रेन। कसरी त? अब यसको उपमा छ यद्वत् जसरी। कसरी? बीजानी योनिम प्रतिपद्य। अब बीजानी भनेको बीजहरू। अब पहिले त बीज छ, त्यो बीजहरू चाहिँ अब खेतीमा चाहिँ उ गर्यो भने पहिले त बीज छ नि। अब त्यो बीज देखिँदैन, त्यहाँबाट उम्रिने त्यो पौधाहरू, त्यो अङ्कुरहरू कहाँ देखिन्छ पहिले? अनि हो त्यो बीजलाई चाहिँ कसो गर्ने त भन्दा योनिम। अब योनिम भनेको अब त्यसलाई बीज रोपेपछि अनि हाँगा बिङ्गा अनि पौधा हुँदै हुँदै फेरि बीज दिनेवाला को हो त? भगवान हो। बीज रूप बीजो हम भगवानले गीतामा भन्नुभएको छ, म बीज हुँ भनेकै बीज स्वरूप भगवान। अनि हुँदै हुँदै त्यो के हुन्छ? अनि हाँगा भए, बिङ्गा भए, पात भए, अनि त्यहाँबाट विभिन्न फलफुल इत्यादि
फल लाग्ने हो भने फुल फल इत्यादि हुँदै हुँदै जसरी रहन्छ भने त्यस्तै प्रकारले यो संसार त्यस्तै बढाउनु भयो। सत्ता भगवानको छ, अर्थात् मेरै सत्ता हो हे उद्धवजी भन्नुहुन्छ। योनि भनेको कारण हो। अब बीच चाहिँ के भयो त? कारणमा परिणत भयो भने अनि रुख बनो, फेरि हो प्रतिबद्ध धेरै प्राप्त गरेर अनि फेरि त्यस्तै प्रकारले रहनेवाला यो। यस्मिन् इदं प्रोतमशेषं मोतम पटो यथा तन्तुवितान संस्था। यहाँ भन्नुहुन्छ यस्मिन् भगवानमा, त्यो ब्रह्माण्ड रूप भगवानमा स्वरूपमा इदम प्रोतम। अब यहाँ चाहिँ अशेषम, इदम अशेषम भन्नु पर्यो। इदम अशेषम सम्पूर्ण ओतप्रोत छ। कसरी? पटो यथा तन्तु वितान संस्था। तन्तु भनेको धागो, वितान धागो चाहिँ त्यहाँ फैलोर गऱ्यो भने के हुन्छ त? पट हुन्छ। वितान संस्था पट यथा। अब त्यो धागो चाहिँ पहिले त्यसको नाम छ धागो, भरे त्यसलाई चाहिँ ओतप्रोत गरेर चाहिँ बुनेपछि के हुन्छ? अनि पट्टा हुन्छ, अनि वस्त्र हुन्छ। हो त्यस्तै प्रकारले त्यो भगवानकै शक्ति छ, भगवानको सत्ता छ सम्पूर्ण संसारमा। जसरी अब तन्तु नभइकन, धागो नभइकन वस्त्र बन्दैन, अनि वस्त्र बनेपछि मात्रै विभिन्न नाम हुन्छ नि त वस्त्रको। यो चाहिँ पातलो, यो बाक्लो वस्त्र, कालो वस्त्र, रातो वस्त्र भने जस्तै भगवानबाटै अनि विभिन्न प्रकारका प्राणीहरूको नाम रूप भयो भन्ने कुरा बुझ्नु पर्यो यहाँ। अब यो पटो यथा तन्तु वितान संस्था भयो। एष संसार तरुः पुराण कर्मात्मक पुष्पफले प्रसूते। अब यो संसार वृक्षमा परिणत गरौँ। अब यो पुराण प्राचीनदेखि आयो संसार वृक्ष, भगवानले सृष्टि गरेको हो। एष संसार तरु कस्तो छ? कर्मात्मक, यो कर्मफल दिनेवाला यो हो कर्मात्मक। अब पुष्पफले प्रसूते, यो संसार वृक्षले के गर्छ? पुष्प र फल पैदा गर्छ। पुष्प भने यहाँ क्या हो? पुष्प भनेको फुल्छ भरे त्यसै मर्छ। फल चाहिँ चाहियो नि त हामीहरूलाई त। फल भनेको क्या हो? मोक्ष हो। पुष्प भनेको क्या हो? भोग हो। भोग यो संसारमा मेरो म भनेर चाहिँ आराम गर्नुवाला त्यो हो। त्यस्तै पुष्प व्यर्थ हुन्छ, त्यसले काम दिँदैन। त्यस्तै सांसारिक भोग चाहिँ व्यर्थै भएर जान्छ। अन्तिममा के छ त? अलिक दिन त्यो सबै नश्वर हो। पुष्प जस्तै हो, फुल्छ ओर्छ त्यहाँ, त्यो त झर्छ, अर्थात् त्यही फलमा परिणत हुन्छ भने जस्तै। अब यहाँ पुष्पफले प्रसूते, यो संसार वृक्षले त्यो गर्छ। अनि द्वे अस्य बीजे शतमूल स्त्रीनालः पञ्चस्कन्द पञ्चरस प्रसूति भयो है यहाँ। अब यो द्वे अस्य बीजे, अब यसका दुईटा बीज छन्। बीज त हुनु पर्यो नि त्यो फलमा। अब अस्य संसार वृक्षस्य द्वे बीजे, दुईटा बीज के हो? पुण्य र पाप। अब त्यो पुण्य र पाप बीज। शतमूल सैकडौँ मूल, जरा त धेरै छन् त्यो संसार वृक्षमा। त्यो चाहिँ जरा के हुन् त? अब भन्दा हुँदै विषय वासनाहरू धेरै हुन्छ। मनका वासना, यी सबै इन्द्रियका वासनाहरू, विषयहरू, तिनीहरू हुँदै हुँदै धेरै सैकडौँ हुन्छ मन। स्त्री नाल, अब तीनवटा नाल। नाल भनेको तीनवटा चाहिँ के भन्छ त्यसलाई? नाल भनेको त्यसको चाहिँ उभा हुने एउटा वृक्षबाट चाहिँ सुरिलो भएर निक्लिन्छ उँधो। त्यो नाल चाहिँ के भयो भन्दा तीन गुणले बनेको नाल। अब त्यसमा चाहिँ माथि हाँगा हुँदै आयो है। अब पञ्चस्कन्द, 5वटा हाँगा ठुल्ठुला चाहिँ माथि गएर चाहिँ अनि 5वटा हाँगा बन्ने। त्यो हाँगा क्या हो? पञ्चमहाभूत, पृथ्वी अप तेज वायु आकाश। अब यो भयो। अनि पञ्चस्कन्द, स्कन्द भनेको चाहिँ काप भन्छौँ हाम्रो भाषामा। स्कन्द भनेको काँध भन्छौँ हाम्रो शरीरमा, काप भनिन्छ। त्यहाँबाट चाहिँ अनि 5वटा हाँगा निक्ले संसार। अनि पञ्चरस प्रसूति, अब 5 विषय रूप रस गन्ध स्पर्श,
अब अरू फेरि ती 5 वटामा फेरि हाँगा हाल्यो संसार वृक्षमा। अब विषय फेरि 5 वटा भयो है। अब त्यो भएपछि अब फेरि अरू भए 10का शाखा। 10 भनेको 10 भइगयो, 1 त्यहाँ मिलाउँदा 11। ज्ञानेन्द्रिय र कर्मेन्द्रिय अनि मन, अनि शाखा भनेको हाँगा, अलि साना साना हाँगा माथि गएर छुट्टे, अनि पातहरू पनि त्यसैबाट अनि हुँदै गए। अब यसमा फेरि द्विफल र कम प्रविष्ट 2टा फल छ, पाप र पुण्य। अब यहाँ चाहिँ द्विफल, अब 2टा पाप र पुण्यले युक्त भएको संसार वृक्ष, त्यसको चाहिँ संसार तरुको विशेषण भएर त्यहाँ पुल्लिङ्ग बसो। अब द्विफल, अब त्यो 2 पाप र पुण्य चाहिँ कहाँ जान्छ सम्म? अर्कम प्रविष्ट, ब्रह्मलोकसम्म त अर्कको गति हुन्छ नि सूर्यको, त्यहाँसम्म हुन्छ। अनि फेरि ब्रह्मा त तलै झर्नुपर्छ आयु पुगेपछि, अनि एक ओम ब्रह्ममा पुगेको हो त्यहाँसम्म चाहिँ। अब त्यहाँसम्मको चाहिँ यहाँ वर्णन गरिदिनु भगवान्ले उद्धवलाई। तिमीलाई अर्कम प्रविष्ट, यो संसार वृक्ष भनेको त्यो हो। त्यो भने क्या हो त भन्दा यो शरीर हो, संसारै वृक्ष हो। अब यसमा अदन्ति चैकम फलमस्य गृध्रा ग्रामे चरा एकम अरण्यवासाः हंसाय एकम बहुरूपमिज्यैर् मायामयं वेद सवेद वेदम। अब यहाँ एकम फलम, अस्य वृक्षस्य एकम फलम, कसले अदन्ति, कसले खान्छ? अधभक्षणै गृध्राः ग्रामे चराः, यसको विशेष। गृध्रा भनेको गिद्ध समान भनौँ। क्या हो गिद्ध? गृद्ध गृद्धुकाङ्क्षायाम। अब यता व्याकरणबाट चाहिँ आकाङ्क्षा गर्छ नि, सांसारिकको भौतिक विषयलाई आकाङ्क्षा गर्नु नै गृध्र हुन्। त्यस्ता चाहिँ को हुन्छ भन्ने ग्रामे चरा, विषयमा सक्त भएका गाउँको व्यवहार खोज्ने, आनन्द खोज्ने ग्रामे चरा अरे। अब तिनीहरू चाहिँ आसक्ति भयो, अब संसारको वासनामा आसक्ति हुनेलाई ग्रामे चरा। यहाँ त सकिहाल्यो नि। ग्रामे चरा हो। यस्तो फल चाहिँ केले? एकम अदन्ति, एउटा खान्छन् अरे ती। त्यो चाहिँ फल क्या हो? पाप मात्रै भोग गर्छन् भने नि। अघि पाप र पुण्य 2टा फल भनेको थियो नि त। पाप मात्रै खान्छन्। अब पाप गर्छन् अनि यमलोकतिर जान्छन् नि त गृध्र। अब आकाङ्क्षा गर्ने, गिद्धले के खाँदैन? अब त्यता पनि गयो नि त। अब गृध्रुकाङ्क्षायाम, जे इच्छा गर्छ त्यो गर्नेवाला ग्रामे चरा। अब अरण्यवासा, अब ती अरण्य जङ्गलमा गएर चाहिँ अब सज्जनको सँग गर्नेले के गर्छ? पुण्य कमाउँछन् नि तिनीहरूले। हंसा, त्यही अब ज्ञाननिष्ठा हंसा। एकम, अब एउटा चाहिँ पुण्य चाहिँ ग्रहण गर्छन् है तिनीहरूले। के गर्ने? अब यस्ता प्रकारले फेरि इज्जै बहुरूपम, अब यज्ञ गर्छन् धेरै रूपलाई चाहिँ अनि सेवा गर्छन् नि त कसैले त। अब धेरै रूप भएका कोही भूत प्रेत पिशाच इत्यादि गर्नेवाला, इत्यादि गर्ने चाहिँ के हुन्छन् भने मायामयम। अब मायामा फस्यो, त्यो संसारमा फस्यो, जन्म मरणको चक्करमा गयो, यमलोक गयो। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम ये संसारे खलु दुस्तारे कृपया पारे पाही मुरारेमा परो। मायामय वेद त्यस्तो जान्दछ। फेरि अब जसले चाहिँ अब यो के छ? अरण्यवास गर्नेवाला सज्जनले के गर्छ? भगवानको भक्तले अब वेद मायामय वेद, यो सबै संसार मायामय हो भन्ने जान्न छ। अब वेदम सवेद, यो वेदको चाहिँ तात्पर्य चाहिँ यो है भनेर त्यसले जानो। अनि यो जम्मै यो विचार गरेर वेदको तात्पर्य यो हो भनेर जानो। अब किनभने वेद भनेको त अब अर्कै हो। अब वेद त अब 5 वटा वर्णले युक्त भएर वेद हुन्छ। अब 5 वटा 4 वटा धातुबाट बन्छ। अब 5 वटा अक्षर भनेको अस्ति बताइयो पनि होला। फेरि कोही अब सम्झना भएन भने अब उरा अ व भो, मध्वरी जस्तै उरा अ व भो, छोटाई र बडाई उता गर्दा ई भो, व र ईमा एकार भो आठ गुणा, ये भो
वे ददाति ती वेद कसरी वे मात्रै दिन्छ त कर्म खोइ। अब त्वाको सुनक सुन एकार कृन्मे जन्तः अभ्यासंज्ञ भयो यजन्त शब्दको त वे भनेको अजन्त शब्द हो। अनि अब अव्ययी भाव भएपछि सुऔजस अमौसर सबैको लोप हुँदा वेको ये नै रह्यो। अनि वे भनेको कर्मै पनि भयो षष्ठी पनि भयो सबै। अनि वे ददाति ती वेद त्यस्तो दिने के दियो त। ऊ भनेको रक्षक को अब यहाँ अलिकति भिन्नता अर्थ छ। ऊ भनेको रक्षक कसले अकार वासुदेव भगवानदेखि अर्को रक्षक कोही छैन भन्ना हुआ भयो है। ऊ र अको चाहिँ यहाँ हुँदा हुआ भयो। अनि त्यो रक्षक त्यस्तो भएपछि के हो त यो यकार कहाँ आयो छोटा ई र बडा ईमा दीर्घ हुँदा ई भो। अब हुआ र ईमा वे त भइगयो नि। छोटा ईको इकारको अर्थ के हो इकारो काम उच्यते इकारो लक्ष्मी उच्यते। बडा इकारको अर्थ भो लक्ष्मी ऐश्वर्य समर्थ। अब त्यो वेदको त्यसै वैदिक सनातन धर्म भनेको त्यसै होइन। वेदै भव वैदिक वेदले बताएको कर्म। यस कारणले वेद वे भन्दा 5 वटा अक्षर जोडिँदा वे ददाति ती वेद आतो अनुपसर्गे कह आयो अब व्याकरण। अनि क भएपछि वेद। अब यो वेद भने त्यसले जानु अनि सबै हो। त्यस्तो वेदको चाहिँ वेदले बताएको कर्म गर्दैन भने अघि यहाँ हामीहरूले भनिहाल्यौँ त श्रुतम त्यति गर्दा पनि भगवानमा प्रेम छैन र भक्तिभाव छैन भने त्यसको व्यर्थ हुन्छ। र शरण पराए भनेको माम एक एव शरणम अब भनेर आत्मानम सर्वदेहिनाम अनि यही सर्वात्मा भावेन मया स्यात् यकतो भय भनेर अघिको श्लोकमा बताएको यहाँ समाप्त भयो। अब एउटा श्लोक एवं गुरु उपासनैक भक्त्या विद्या कुठारेण सितेन धीरः विवृश्च जीवाशयम प्रमत्तः सम्पद्य चात्मानम् अथ त्यजास्त्रम्। यस्तै प्रकारले अब यो कहाँबाट प्राप्त हुन्छ त यो चिज गुरु उपासना या एक भक्त्या। अब अनन्य भक्ति गर्नु पर्यो। गुरुलाई पनि ईश्वर मान्नु पर्यो। गुरुको आज्ञा पालन गर्नु पर्यो। अनि एक भक्ति भएर अनि विद्या कुठारेण सितेन धीर भनेको विद्वान। विद्वान विपस्थितो धीर संशुधिको बुधो बुध कोविद यी विद्वानका नाम हुन्। धीर पनि विद्वान साधक भने पनि भयो। यस्ता महापुरुष भन्दा नि भयो। अनि गुरुको उपासना गरेर विद्यारूपी कुठार कुठार भनेको क्या परशु बन्चर त्यो पनि कस्तो सितेन तिखो पार्नु पर्यो नि। त्यो कुठार विद्यारूपी कुठार तिखो पारेन भने त भएन। कसरी तिखो हुन्छ त भन्दा शास्त्रले बताएको विद्याले बताएको कुरा गर्नु पर्यो। त्यसलाई अनुसन्धान गर्नु पर्यो। तिखो बनाउनु पर्यो। एकदम छेड्न सक्ने संसाररूपी ब्रह्माण्ड छेड्न सक्नेवाला ज्ञान भनेको सितेन विद्या कुठारेन। अनि त्यस्तोले अब त्यो धीर पुरुषले के गर्यो अब विवृश्च ओ वृश्चु छेदने ओ प्रश्चु छेदने धातुदेखि विवृश्च भन्छ व्याकरणमा। अब त्यो त्यसलाई काट्नु पर्यो नि त। अनि अप्रमत्त प्रमत्त नभइकन एकदम शान्त भएर स्तब्ध नभई अनि जीवाशयम जीवको आशय भनेको अन्तस्करण शुद्ध बनाउनु पर्यो। अनि मात्रै आत्मानम च आत्मानम सम्पद्य अनि आफ्नो शरीर शुद्ध भगवानलाई चाहिँ प्राप्त गरेर कसरी गर्नु भगवानलाई प्राप्त गरेर सएव जीवो विवर प्रसूति अघि पहिले नि बताइयो। अनि हो त्यस्तो गरेर अनि आश्रम त्यज त्यो अस्त्रलाई त्यसलाई पनि छाडेर स्थित भयो भने अनि मेरो धाममा आइपुग्छ भक्त। हे उद्धवजी भनेर भगवानले उद्धवजीलाई यस्तो ज्ञान बताउनु भयो। यति श्रीमद्भागवते महापुराणे पारमश्याम संहितायाम एकादश स्कन्धे 12 हरे नमः। श्रीमन्नारायण हरि शरण। जय श्रीमन्नारायण। नारायणान्त
तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं तत्